नमस्ते मम्सहरू, म डाक्टर पराजिता दीक्षित। म पिडियाट्रिक डेन्टिस्ट, चाइल्ड डेन्टल स्पेशलिस्ट और बाल दन्त विशेषज्ञ हुँ। अनि मैले धेरैचोटि हजुरहरूलाई दाँतको बारेमा, बच्चाको दाँतको बारेमा धेरैवटा कुरा सेयर पनि गरेको छु यो हाम्रो ग्रुपमा। अनि मैले धेरैजनाको पोस्ट पढेको छु जहाँ मम्मीहरू कन्फ्युज हुनुहुन्छ कि के गर्ने, बच्चाको दाँतलाई लिएर के गर्ने के नगर्ने है। सो मैले सोचेँ एउटा सानो यो भिडियो चाहिँ मेरो एउटा एफर्ट हो कि तपाईँहरूसम्म पुगेर यसले केही मेसेज दियोस् भनेर। सो फर्स्ट एन्ड फरमोस्ट हामी कहाँबाट स्टार्ट गर्ने भन्दाखेरि बच्चाको दाँत। बच्चाहरूको दाँतलाई दुधे दाँत पनि भनिन्छ, जुन फर्स्ट आउने दाँतलाई मिल्क टिथ पनि भनिन्छ है। अनि अरू टर्म्स पनि छ यसलाई, प्राइमेरी टुथ, डेसिडियस टुथ पनि भनिन्छ। अब यसमा हाम्रो बच्चाहरूमा हरेक बच्चाको दुई टाइपको दाँत हुन्छ, एउटा त दुधे दाँत अनि त्यो थाई दाँत। दुधे दाँत चाहिँ 20वटा हुन्छ है, 20वटा हुन्छ। अनि दुधे दाँतको हाम्रो समाजमा चाहिँ दुधे दाँतलाई अलिकति हेरचेक्राइ गर्ने धेरै नै देखिएको छ कि डक्टरकोमा जाँदा पनि नजाने, यो त झरिहाल्छ, किरा लागे पनि केही हुन्न, त खसेर जाने हो, त्यस्तो टाइपको धेरै नै कुरा आइरहेको हुन्छ। सो यो दुधे दाँत भनेको त्यतिकै खेर जान त्यस्तो गर्नलाई दिएको दाँत होइन। भगवानले पनि यो दाँतलाई बच्चाको लागि केही यसले काम गर्छ र बच्चाको लागि यो दाँत दिएको। अब यसमा दुधे दाँतको के इम्पोर्टेन्स हुन्छ त दुधे दाँत बच्चालाई खाना चपाउनको लागि एकदमै इम्पोर्टेन्ट छ। चपाउनको लागि दाँतै प्रपर छैन भने त्यो खाना राम्ररी चपाउनु सक्दैन। चपाएन भने त्यसको डाइजेसन पनि प्रपरली हुँदैन। त्यो त ठुलो मान्छेको लागि त्यो ट्रुथ हो भने बच्चाको लागि त त्यो झनै ट्रुथ हो। अनि अर्को कुरा, खाना नै बच्चाले राम्ररी खानु सक्दैन। खाना यता पनि किरा उता पनि किरा लागेपछि जताततै खाना अड्किने भएकोले गर्दा खाना बच्चाले राम्रो नखाएपछि म्यालन्युट्रिसन हुनसक्छ। त्यसपछि बच्चाको मुखमा दाँत आउन थालेपछि नै त बच्चाको बिस्तारै स्पिच डेभलपमेन्ट हुन्छ। अनि बच्चाको जुन स्पिच हुन्छ त्यसको लागि पनि दाँत हुनु इम्पोर्टेन्ट हुन्छ। कतिवटा दाँत छैन भने त्यो कतिवटा वर्ड्सहरू बच्चाले राम्ररी प्रोनाउन्स गर्नु सक्दैन। सो बोल्नै सिकिरहेको बेलामा यस्तो भयो भने त उसको स्पिचमा पनि प्रब्लम आउँछ। अर्को कुरा, बच्चाको दाँतले त्यो बच्चाको मुखमा एउटा स्पेस राखिदिने काम गर्छ, स्पेस जोगाएर राख्ने काम गर्छ। किनभने यो दाँत खसेपछि नयाँ दाँत आउने हो। अनि यो दाँत हामीले टाइमभन्दा अगाडि निकाल्नु पर्यो या टाइमभन्दा अगाडि खसेर गयो, जस्तो 5 वर्षमै हाम्रो बङ्गारा बच्चा दुधे दाँतको बङ्गारा खस्यो भने त त्यसको मुनिको दाँत त बनिएको हुँदैन। त्यसको मुनि दाँत नबनिँदा त्यो त खाली जग्गा नै रहन्छ। अनि त्यो खाली जग्गा रहँदाखेरि अगाडि पछाडिको दाँतहरू त्यो जग्गामा सर्छ। अनि त्यो जग्गामा त्यो दाँत सरेपछि के हुन्छ भने त्यो दाँतको जुन नयाँ आउने दाँतको लागि ठाउँ बाँकी रहँदैन। त्यसरी ठाउँ बाँकी नरहँदाखेरि चाहिँ त्यो दाँत यताउता जताभावीबाट आउने हाई चान्स हुन्छ। त्यही भएर पनि दुधे दाँतको इम्पोर्टेन्स छ अनि यसको केयर गर्नु एकदमै इम्पोर्टेन्ट छ। अब अर्को क्वेसन धेरैले गरिरहनु हुने, कहिले उम्रन्छ त दाँत? दाँत उम्रने मिनिमम टाइम जुन दिएको छ अराउन्ड 6 महिना हो। फर्स्ट दाँत उम्रिने टाइम 6 महिना 10 महिनासम्म पनि हुन्छ। यो धेरै अझै पनि लामो पनि हुनसक्छ, कसैमा अझ ढिला पनि हुनसक्छ। अनि कसै बच्चाहरूमा त यो जन्मँदाखेरि दाँत आउने, जन्मेको 1 महिनामा दाँत आउने, यस्तो दाँतहरूलाई हामीले नियोनेटल टिथ भन्ने गर्छ। तर यो जन्मिने बित्तिकै आयो या जन्मेको अलिक दिनमै आयो भन्दैमा यसमा केही कुरीति या यस्तो केही पनि नराम्रो ट्याबुहरूसित त्यो जोड्नु इम्पोर्टेन्ट छैन। किनभने बच्चाको दाँत हो, त्यसको नेचुरली नै पनि कसैको चाँडै आउनु सक्छ है। त्यसलाई नराम्रो नजरियाले हेर्ने त्यस्तो चाहिँ हामीले गर्नुहुन्न। बरु त्यो दाँत आयो भने के गर्ने त? युजली त त्यसले दुःख दिँदैन, तर कसै बच्चामा एकदमै धेरै हल्लिरहेछ भने त्यो निलिनु सक्छ है। कसै बच्चाहरूमा त्यसमा त्यो दाँत एकदम शार्प हुनसक्छ, तिखो हुनसक्छ। त्यसले गर्दाखेरि दाँत के अरे जिब्रोमा घाउ हुने, मदरलाई फिड गर्दाखेरि दुखाउने त्यस्तो हुनसक्छ। त्यस्तो समस्या आएमा हजुरले गएर यो चेकअप गराएर यसको ट्रिटमेन्ट गराउनु भयो भने राम्रो हुन्छ। अब दाँत उम्रिने मैले हजुरलाई भनिहालेँ 6 महिनादेखि स्टार्ट हुन्छ। अनि यो स्टार्ट भएर कसैको त इभन 1.5 वर्षमा पनि फर्स्ट टिथ आउने पनि हुन्छ। मेरो आफ्नै बच्चाको पनि 10 मन्थ्स पछि मात्रै आएको हो। सो यसमा के पनि हुँदैन। अनि कसैले 8 महिनामा आएकी हुन्छ, खासै केही त नहुनुपर्ने। अब हाम्रो कल्चरहरू नै यस्तो छ कि जसले नै धेरै कुराहरू हामीलाई भनिरहेछ जुन हामीले खासै
कतिवटा त एक्सेप्ट पनि गर्नु हुँदैन है। अब बच्चाको दाँत बिचराले के नै असर गर्ला र या मामा घरलाई नराम्रो गर्ने या यो घरलाई नराम्रो गर्ने भन्ने त हुँदैन खासमा है। त्यो त हामीले नै बिस्तारै छोड्दै जाने कुराहरू, हामी अब एजुकेटेड भएपछि हाम्रो बच्चा भएपछि त हामीले नै यो छोड्दै जाने नै कुरा हो है। अनि बच्चाको दाँत आएपछि के गर्ने त? बच्चाको दाँत आएपछि बच्चाको दाँतको केयर गर्नुपर्छ। दाँतै नआइकन पनि गिजा मात्रै हुँदाखेरि पनि त्यसलाई क्लिन गर्नुपर्छ। कसरी क्लिन गर्ने भन्दाखेरि हजुरले सफा एउटा क्लथ लिए हुन्छ, कटनको क्लथ, अनि यो फिङ्गरमा ऱ्याप गर्ने अनि यसरी वरिपरि त्यो क्लथले क्लिन गर्ने। मैले यो पिक्चर पनि अस्ति नै सेयर गरेको छ कसरी गर्ने भनेर है, अनि हजुरले युट्युबतिर हेर्नुभयो भने भिडियो पनि दिएको छ। सो यसमा ऱ्याप गर्ने क्लिन क्लथ, अनि यसले चाहिँ गिजाको वरिपरि सफा गर्ने। त्यसले गर्दा ब्याक्टेरिया काउन्ट कम हुन्छ, मुख सफा रहन्छ, अनि दाँत आएपछि पनि हाइजिन मेन्टेन हुन्छ। अनि ब्रसले ब्रस गर्नु चाहिँ फर्स्ट टुथ आएकोदेखि नै दाँत ब्रस गर्ने स्टार्ट गर्नु पर्यो। सो इनिसियली तपाईँहरूलाई ब्रस समातेर गरिदिनु गाह्रो लाग्छ या डर लाग्छ भने अहिले त फिङ्गर ब्रस आउँछ है, त्यो फिङ्गर ब्रस चाहिँ एकदमै सफ्ट हुन्छ। अनि त्यसलाई हजुरले फिङ्गरभित्रै यसरी राखेर अनि त्यसले चाहिँ हल्का ब्रस गरिदिनु भयो भने पनि त्यसले राम्रै गर्छ। अनि त्यो पछि कस्तो पेस्ट गर्ने के गर्ने, त्यो एज अप्रोप्रिएटै ब्रस पाउँछ। यति उमेरदेखि यति उमेर 0 to 2 0 to 1 भनेरै ब्रस आउँछ, त्यो ब्रस लिने है। तर पेस्टको मात्रा चाहिँ एकदमै कम लिने। अब 2 वर्षसम्मको बच्चालाई त त्यो बच्चाइवाला पेस्ट लिनुभयो भने पनि यसरी पेस्ट ब्रसको टुप्पामा दली मात्रै दिने है। त्यो देख्दा पनि नदेख्ने गरी दली दिने, किनभने धेरै पेस्ट मिल्यो भने फेरि त्यसलाई पछि गएर फ्लोराइड धेरै हुनसक्छ, फ्लोराइड टक्सिसिटी हुनसक्छ है। सो यसरी पेस्ट लिने ब्रसमा अनि यसरी गरेर गरिदिने। अनि त्यो चाहिँ आफैले नै गरिदिने। एकदमै सानो छ भने काखमा यसरी राखेर गरिदिने, अलिक ठुलो भयो भने उसको पछाडि उभिएर अगाडिबाट यसरी गरिदिने है। अनि त्यो पछि अलिक ठुलो भयो, 3 वर्षभन्दा बढी भएपछि चाहिँ केराउको दाना जति लिएर यहाँ पेस्ट यति राखिदिने अनि त्यसैले नै ब्रस गरिदिने। 6 वर्षपछि त मुख कुल्ला पनि तपाईँले उयो के अरे माउथ वासले कुल्ला पनि गरे हुन्छ, किनभने 6 वर्ष पछिको बच्चाहरूले त 3 वर्षपछि नै 3-4 वर्ष हुँदादेखि त उनीहरूले अलिकति कुलु गर्नु पनि आउँछ है। त्यस्तो आएपछि चाहिँ थुक्नु पनि सक्छ, सो प्रब्लम हुँदैन। अब के खाने के नखाने कुरा गर्दा मैले यो एकदम ब्रिफली मैले सबै कुरा अलि छुइरहेको छु है। अब डिटेलमा चाहियो भने पछि गरौँला है। अब ब्रिफली के खाने के नखाने भन्दाखेरि अब एकदमै सानो बच्चालाई त दुध खुवाएर कन्टिन्युस सुताउनु भयो भने इभन आफ्टर 1.5 years 2 yearsमा पनि राति सुताउँदा दुध चुसाएर सुताउनुहुन्छ। उसलाई खाना फुल भइसकेपछि मात्रै चुसाउने बानी मात्रै गर्नु भएको छ या लङ टर्म एकदमै फिड गर्नुभयो, इभन मदर्स मिल्कले पनि दाँतमा किरा लाग्नु सक्छ है, केरिज हुन सक्छ। त्यसमा चाहिँ अब बोतलमा फिड गरिसकेपछि अलिकति पानी राखेर त्यो पानी चुसाइदिने अनि स्लोली बोतल छोड्दै बरु कपबाट खुवाउनु सिकाउने है। बोतलबाट लङ टर्म खुवाउनु पनि हुँदैन, त्यसले मुखमै त्यो दुधको एउटा परत बनेर बस्छ अनि त्यसले गर्दाखेरि त्यहीँबाट ब्याक्टेरिया आएर अनि किरा लाग्न सक्छ, किनभने त्यो क्लिन हुँदैन। राति सुत्दाखेरि मुख क्लिन हुँदैन अनि त्यहाँ अडिएर बस्छ त्यो दुधको लेयर, अनि त्यसैले चाहिँ किरा लाग्नु सक्छ है। त्यो चाहिँ हामीले ध्यान दिनुपर्छ। अब कति बेला त बच्चा त्यतिकै निदाउला, सो क्लिन एटलिस्ट गरिदिनुहोस्, लास्टमा अलिकति पानी खुवाइदिनुहोस्, कुल्ला गराइदिनुहोस्, त्यो नै ठुलो कुरा। अनि किरा लाग्ने कुरा त त्यही स्टिकी फुड खायो भने, स्विट एकदमै चक्लेट यस्तो टाइपको चिज है, चक्लेट गुलियोले मात्रै हुन्छ भन्ने पनि छैन। एनी स्टिकी फुड लाइक तपाईँको चिप्स खायो, चाउचाउ खायो जुन चाहिँ दाँतमा गएर टाँसिएर बस्छ, लामो टाइमसम्म टाँसियो भने त्यसैबाट नै किरा लाग्ने हो। किरा कसरी लाग्छ भने एउटा ब्याक्टेरिया हुन्छ, ब्याक्टेरिया भनेको जर्म्स है, जर्म्स मुखमा हुन्छ, कीटाणु। त्यो कीटाणुले खानासित मिक्स भएपछि चाहिँ खाना भनेको जस्तै यही जुन मैले भने चिप्सहरू चक्लेटहरूसित मिक्स भएपछि चाहिँ त्यसले त्यो खानालाई फर्मेन्ट गरेर एसिड बनाउँछ। अनि यो एसिड त हामीलाई थाहा छ, बाथरुमहरू केही सफा गर्दा पनि एसिडले के गर्छ, हाम्रो एसिडले छुयो कि इरोड भएर जान्छ कुनै पनि सर्फेस है। त्यसरी नै दाँत पनि त्यसले नै इरोड भएर जाने हो, दाँतको त्यो लेयरहरू यसले बिग्रेर जाने हो अनि नै क्याभिटी हुने हो नि। सो यसलाई प्रिभेन्ट गर्नुलाई यस्तो खाना खाएपछि कुल्ला गराउनु पर्यो, ब्रस रेगुलरली गराउनु पर्यो। बच्चाहरूलाई बेलुकाको ब्रस सुत्नुभन्दा ठ्याक्कै अगाडि दुध पनि खाएपछि गराउनु पर्यो। अनि बिहान चाहिँ बरु ब्रेकफास्ट खाएपछि बिहान कुलुकुलु गरेर ब्रेकफास्ट खुवाउने, ब्रेकफास्ट खाएपछि ब्रस गराउनु पर्यो। आफ्टर एभ्री मिल कुल्ला गर्ने बानी गर्नु पर्यो, मुखबाट एकदम पानी लिएर कुलु गरेर रिन्स गरेर नै कुल्ला गर्ने बानी पनि गराउनु। यति मात्रै हामीले गर्यो भने पनि क्याभिटी हुने लेस चान्स हुन्छ। अनि एभ्री 6 months तपाईँ एकदमै भ्याउनु हुँदैन, एटलिस्ट 1 year once a year त डक्टर कहाँ जाने गर्नुहोस्। अनि अहिले त नेपालमा धेरैजना पिडियाट्रिक डेन्टिस्टहरू छन् है। पिडियाट्रिक डेन्टिस्ट भनेको चाहिँ बालदन्त विशेषज्ञ, जसरी पिडियाट्रिसियन बच्चाहरूको
बच्चाहरूलाई देखाउनलाई हजुरहरू जचाउनलाई पिडियाट्रिसियन कहाँ जानुहुन्छ, त्यसरी नै बच्चाको दाँतको समस्याको लागि हजुर पिडियाट्रिक डेन्टिस्ट छन्, धेरैजना नै छन्, अभाइलेबल छैन भने पनि होइन। इभन काठमाडौँ बाहिर, भ्याली बाहिर पनि, धरानमा पनि हुनुहुन्छ, विराटनगरमा पनि हुन्छ। सो मोस्ट अफ द प्लेसेस नेपालमा हुनुहुन्छ। सो खोजेर उहाँहरू कहाँ जानुभयो भने पनि त्यो धेरै राम्रो हुन्छ। अनि पिडियाट्रिक डेन्टिस्ट हुनु नै हुँदैन भने पनि एटलिस्ट डेन्टिस्ट कहाँ गएरै पनि हजुरहरूले जचाउनु भयो, देखाउनु भयो, प्रब्लम पत्ता लगाएर ट्रिटमेन्ट गराउनु भयो भने त्यो पनि बच्चाको हेल्थको लागि एकदमै इम्पोर्टेन्ट हो। अनि बच्चाको साथसाथै आफ्नो पनि केयर गर्नु पर्यो, किनभने मदरको मुखमा पनि क्याभिटी छ भने त्यो जर्मको लेभल हाई हुन्छ। अनि जब हामीले बच्चालाई माया गर्छौँ, चु गर्छौँ, या के अरे हाम्रो मुखबाट हालेको चम्चा बच्चासित सेयर गर्छौँ, त्यहाँबाट पनि त्यो ब्याक्टेरिया ट्रान्सफर भएर अनि बच्चाको मुखमा पनि फेरि क्याभिटी हुनसक्छ। सो जुठो खुवाउँदा यस्तो हुनसक्छ। त हजुरको मुख आफैमा पनि क्याभिटी छ, हजुरको मुख फोहोर छ भने त्यसले गएर बच्चालाई असर गर्नसक्छ है। अब यति नै होला आजको लागि, 10 मिनट भइसकेछ है। फेरि पनि म अरू पनि भनौँला, हजुरलाई यो राम्रो लाग्यो भने म फेरि पनि सेयर गरौँला। टेक केयर अफ यर टिथ, स्टे हेल्दी, अनि गुड ओरल हेल्थ चाहिँ एकदम ओभरअल हेल्थको लागि पनि एकदमै इम्पोर्टेन्ट छ है। हजुरलाई के पनि प्रब्लम भयो भने हजुरहरूले एनी टाइम यु क्यान सेन्ड मी अ मेसेज। कतिचोटि मैले कतिजनाको मेसेज म आइम सो सरी आई कुडन्ट रिप्लाई, किनभने त्यो स्प्याम भएर मेरो फेसबुकको स्प्याम अकाउन्टमा गएर बसेछ है। तर मैले भ्याएको बेला, देखेको बेला मैले 1 महिना 2 महिना पछि भए पनि आई हेभ ट्राइड टु रिप्लाई है। रिप्लाई गर्नु मैले पुरै कोसिस गरेको छु। सो एनी हेल्प निडेड एनी छ भने हजुरहरूले मलाई मेसेज गर्नुभयो हुन्छ है। म यही ग्रुपमा पनि छु, मेरो नाम पराजिता दीक्षित हो, नेटमै खोज्नुभयो भने पनि भेटिन्छ है। सो थ्याङ्क यू सो मच है। टेक केयर अफ यर टिथ, स्टे सेफ। अहिले धेरै बाहिर नजानुहोस्, मास्क लाउनुहोस्, हात धुनुहोस्, टेक केयर अफ यर किड्स। अनि बच्चाहरूको केयर गर्दा पनि साइन्टिफिक कुरा धेरै सुन्नुहोस्, यताउता मान्छेले भनेको कम सुन्नुहोस्। अनि आफ्नो आई थिङ्क मदरले जति जज त कसैले पनि गर्नु सक्दैन बच्चाको के प्रब्लम छ, त्यही भएर आफ्नो इन्स्टिङ्क्ट्सलाई चाहिँ मोर इम्पोर्टेन्स दिनुहोस्। स्टे ह्याप्पी।